आज चाहिँ हामी यहाँ कोल्टीबाट हिँडिरहेछौँ अनि यता चाहिँ माथितिर चाहिँ एउटा सिमकुरु भन्ने ठाउँ रहेछ। अब यहाँ सुन्दाखेरि चाहिँ 4-5 घन्टा लाग्छ भन्ने सुनेको। यो चाहिँ कोल्टी बजार हो अनि हामी कोल्टीबाट निस्किरहेको छौँ। त्यहाँ सिमकुरु चाहिँ अलिकति जस घुम्नको लागि सिनरीहरू यताउतिको लागि चाहिँ राम्रो ठाउँ छ भन्ने सुनेको, त्यही भएर चाहिँ आज चाहिँ हामी सिमकुरुको चाहिँ हाइक चाहिँ प्लान गरिरहेछौँ। अनि यो चाहिँ अहिले हामी कोल्टीको मेन बजार हो पुरै लाइन चाहिँ। अब यताबाट हामी निस्किन्छौँ अगाडि अनि यताबाट हामी अहिले बिहान निस्किरहेछौँ त्यही 7:30-8 बजीतिर। अब यता अगाडि गएर चाहिँ हामी एकछिन केही खानेकुराहरू चाहिँ किन्छौँ, अलिकति बाटोमा चाहिँ ड्राई फ्रुटहरू चाहिँ खानुपर्छ होला। अब यहाँ चाहिँ कोल्टी बजारको एरिया चाहिँ सकिन लाग्यो। यताबाट उता अगाडि चाहिँ मार्तडी जाने बाटो हो अनि यो माथिल्लो बाटो गयो भने चाहिँ हामी सिमकुरुतिर जान्छौँ। हामी चाहिँ यता कोल्टीबाट हिँडेको, अहिले हिँडेको अब कति भयो होला, 15-20 मिनट जति भयो होला। अब यसरी हल्का हल्का उकालो बाटो त्यस्तै त्यस्तै छ अहिले चाहिँ। अब यो बाटोमा गएको रहेछ, रोडै रोड चाहिँ छ अहिले। अब उता सर्टकट बाटोहरू पनि होला। खासमा चाहिँ हामी चाहिँ आज यो सिमकुरु भन्ने ठाउँ चाहिँ जान लागेको। त्यहाँ चाहिँ अब धार्मिक रूपमा पनि त्यहाँ छ अरे, अब त्यहाँ देवताहरूको पूजाहरू यताउति हुन्छ अरे, अनि अब ठाउँ पनि एकदम राम्रो छ अरे। अनि त्यही सिमकुरु चाहिँ अब सुनेको, अब कस्तो चाहिँ रहेछ एकचोटि हेरौँ भन्ने हिसाबले चाहिँ अब आज गइरहेछौँ हामी दुईजना चाहिँ। आइगयो, अब हिँडिरहेछौँ अब बाटोमा। अहिले बिहानको टाइम हो, अहिले त्यस्तो गर्मी चाहिँ छैन, त्यही पनि पसिना पसिना भइसक्यो हिँड्न। अब हाइकिङ चाहिँ हुने भयो आज, त्यही अब 4 घन्टा जति, अराउन्ड 4 घन्टा त्यस्तै लाग्छ भन्थ्यो अब सबै मान्छेहरूले। अब हेरौँ कति चाहिँ टाइम लाग्छ। अनि यसो नाम सुन्दाखेरि चाहिँ सिमकुरु भन्यो, सिम भने चाहिँ अब केही वाटरको बोडीहरू जस्तो छ जस्तो लाग्यो। अब त्यहाँ चाहिँ अब पानी जम्ने ठाउँहरू होला भन्ने गेस चाहिँ हो। अब त्यहीँ पुगेर चाहिँ थाहा छ, थाहा पाइहाल्ला अब कस्तो चाहिँ ठाउँ रहेछ। जस पर्यटकीय हिसाबले चाहिँ अलिकति राम्रो ठाउँ भन्दै थियो यहाँ लोकल मान्छेहरूले नि। होप अब त्यो ठाउँ चाहिँ राम्रो होस्, भिडियो राम्रो बनोस्। यो तल देखिरहेको एरिया चाहिँ कोल्टी एरिया हो। यता चाहिँ यो पुरै खेतहरू देखिरहेको छ अनि बजार एरिया चाहिँ उता तलतिर पर्छ अनि एयरपोर्ट पनि त्यतै छ। उयो तल देखिरहेको एरिया चाहिँ बजार हो अनि बजारको तलपट्टि चाहिँ एयरपोर्ट छ। हामी ऊ त्यो लास्टमा देखिरहेको मोड त्योभन्दा उताबाट हिँडेर आयो। अहिले चाहिँ अब हामी यता माथि पुगिसक्यौँ, यही रोडै रोड हो आएको अहिले। अब बाटो यस्तै यस्तै आयो, अहिलेसम्म सजिलै छ। भ्यूहरू यस्तो छ, यहाँ डाँडामा पुगेछौँ, यहाँनिर एउटा दोकान रहेछ। अनि हामी जानुपर्ने चाहिँ उता अगाडि हो, अझै पनि देखेको छैन त्यो ठाउँ चाहिँ। त्यो चाहिँ सिराडी भन्ने गाउँ रहेछ, बिचमा पर्ने तलपट्टि राम्रो गाउँ छ।
हामी चाहिँ यहाँ रोडै रोडको बाटो हिँडेको तर अब यहाँ अगाडि चाहिँ पहिरो गइरहेछ बाटो ब्लक त्यही पनि त्यो गाडी जाने बाटो रहेछ पहिला अब त्यो काठको पुल थियो होला गाडी तराउनलाई गाडी होइन मान्छे जानलाई त्यो चाहिँ बगाइसकेछ खोला ठुलो आइरहेछ यत्रो ठुलो साउन्ड आइरहेछ खोलाको चाहिँ हामी चाहिँ फेरि जुन बाटो आएको थियो त्यही बाटो चाहिँ रिटर्न भइरहेछौँ अब यहाँ तल चाहिँ झुलुङ्गे पुल छ अरे त्यो झुलुङ्गे पुलमा चाहिँ सायद पारी गयो भने बाटो त्यतातिर होला तल मान्छे भेट्यो भने सोध्नुपर्छ लक इज गोइङ वेल फाइनल्ली चाहिँ हामी यहाँ पुल भएको ठाउँतिर चाहिँ रिटर्न भइरहेको छौँ बाटो बिर्सेर पनि रिटर्न भएर हामी फेरि त्यही बाटो चाहिँ कन्टिन्यू गर्छौँ अब यात्रा गाइज इफ यु लाइक माई कन्टेन्ट डु सब्सक्राइब वाच माई भिडियोज एन्ड कमेन्ट अन माई भिडियोज लाइक माई भिडियोज एन्ड किप सपोर्टिङ फर मोर कन्टेन्ट लाइक दिस यहाँ चाहिँ यो झुलुङ्गे पुल चाहिँ क्रस गर्नुपर्ने रहेछ म चाहिँ यहाँ झुलुङ्गे पुल चाहिँ क्रस गरिरहेछु बाटो बिर्सेर चाहिँ हामी पारीपट्टिको बाटो गयौँ उतातिर माथितिर गयौँ रोडै रोड त्यो चाहिँ रोडको बाटो रहेछ त्यो पनि पहिला चाहिँ काठको चाहिँ पुल रहेछ त्यो बगाइसकेछ अब चाहिँ यहाँ म पारी पुल लागेँ यहाँबाट चाहिँ अब हामी चाहिँ यता वारीतिरको बाटो हुँदै जाने रहेछौँ यहाँबाट हामीलाई लगभग एक घन्टा जति लाग्छ अरे त्यहाँ एकजना लोकल भेट्यो त्यो पार्ट वान चाहिँ यति नै बनाएर पार्ट टू चाहिँ नेक्स्ट भिडियोमा कन्टिन्यू गरौँ सोचिरहेको छु अब यो ठाउँभन्दा अगाडि चाहिँ नेक्स्ट पार्टमा चाहिँ अपलोड गर्नुपर्ला होप अल यु गाइज विल लाइक माई भिडियो सब्सक्राइब गर्नुहोला स्टे ट्युन्ड फर पार्ट टू